Oh, not वेलकम ब्याक टु रेडियो गान्धीपुर रेडियो राष्ट्रको सुन्दै हुनुहुन्छ कार्यक्रम विज्ञान प्रविधि र कार्यक्रम विज्ञान प्रविधिमा अब लागौँ हाम्रो आजको लागि अन्तिम स्तम्भ विज्ञान र वैज्ञानिकका कुरातर्फ विज्ञान र वैज्ञानिकका कुरा स्तम्भमा सम्पूर्ण कान्तिपुर एफएम सुनेर बसिरहनु भएका श्रोताहरूलाई म प्रिय दर्शनको न्यानो नमस्कार देशमा कुनै पनि बेला कहीँ पनि बिना सूचना आउने समस्या भनेको हो विपद नेपालको सन्दर्भमा विपदको अवस्था भन्नाले हामी भूकम्प बाढी पहिरो पहाडबाट चट्टानहरू खस्ने हिमताल फुट्ने आदिलाई लिन सक्छौँ आउनुहोस् आज विज्ञान र वैज्ञानिकका कुरा स्तम्भमा हाम्रा सहकर्मी मञ्चिता अर्याल भट्टराईले डाक्टर रामचन्द्र तिवारीसित लिएको अन्तर्वार्ता प्रस्तुत गर्न गइरहेका छौँ नमस्ते सरलाई हाम्रो यस स्टुडियोमा स्वागत छ नमस्कार धन्यवाद यो चट्टान अथवा पहिरो खसेर धेरै जनधनको क्षति भएको देख्ने सुन्ने गरिन्छ यस्तो समस्याको समाधान गर्ने बारेमा कस्तो प्रविधिहरू उपयोगी हुन्छन् जस्तो लाग्छ सरलाई हालसालैको शक्तिशाली भूकम्प पछाडिको समयमा धेरै ठाउँमा फिरबाट चट्टानहरू खसेर क्षति भएको हामीले सुन्न पायौँ देख्न पायौँ विशेष गरेर यो सिन्धुपाल्चोक क्षेत्रमा भिरबाट चट्टान खसेर चलिरहेका हाइड्रो पावर प्रोजेक्ट्सहरू र निर्माणाधीन हाइड्रो पावर प्रोजेक्ट्सहरूका केही संरचनाहरू जस्तो पेनस्टक पाइपमा ध्वस्त भएको देखियो र जसले गर्दाखेरि चलिरहेको हाइड्रो पावरको पेनस्टक पाइपमा माथिबाट चट्टान बजिरहँदाखेरि त्यो पेनस्टक पाइपबाट ठुलो हेडबाट आएको पानी एकैचोटि सर्फेसमा आउँदाखेरि त्यसले एउटा बाढी जस्तो नै अवस्था देखियो र सँगसँगै हामीले यो बुटोल खण्डमा भिरबाट चट्टान खसेर एउटा डक्टर दम्पतिको पनि मृत्यु भएको कुरा हामीले सुन्यौँ र धेरै ठाउँमा चट्टान खसेको छ काठमाडौँको नजिक तारे भिरमा चट्टान खसेर 70 घर जति विस्थापित भएको कुरा सुन्यौँ सुन्दर जल हाइड्रो पावर प्रोजेक्ट्स को माथिबाट चट्टान खस्न ठिक्क परेको यदि खस्यो भने त्यो पेनस्टक पाइपमै बज्रने र त्यसपछि नजिकको गाउँ बस्तीलाई नै समस्या पार्ने कुरा सुन्यौँ यो पोखरादेखि बागलुङ खण्डमा पनि धेरै ठाउँमा चट्टानहरू खसेर सडकमा भएका गाडीहरू चाहिँ कुचिरहेको अवस्था र चाहिँ धेरै ठाउँमा चाहिँ चट्टानै चट्टान खसेको अवस्थाहरू देखियो यो पछिल्लो चरण र हरेक वर्षमा पनि पहिरो पनि गइरहेको छ चट्टान पनि खसिरहेको छ यी समस्याहरूलाई सम्बोधन गर्नको लागि नेपालको सन्दर्भमा यो रक नेट रक ब्यारियर डेब्रिस ब्यारियर यो खालको संरचना आवश्यक छ रक नेट भन्नाले यो रक मास अथवा यो पहाडको यो हिस्सा जुन टुक्रा टुक्रा बनेर चट्टानहरू बनेको छ त्यसलाई चाहिँ छोप्ने एउटा जाली हो त्यो रक बोल्टिङले काम नगरेको अवस्थामा त्यो ओभरअल मासलाई नै जुन अनस्टेबल छ त्यसलाई नै छोप्ने हो र त्यसबाट यदि चट्टान खसिहाल्यो भने पनि त्यही जालीले त्यसलाई अड्काउँछ र त्यसमा एउटा चाहिँ 3-4 मिटरसम्म पनि त्यो डिस्प्लेसमेन्ट थेक्न सक्छ त्यसमा ड्याम्पिङ मेकानिजम राखेको हुन्छ र त्यो खालको इनर्जीलाई ड्याम्पिङ गर्न सक्छ सँगसँगै रक ब्यारियरको पनि कुरा छ यदि चट्टान खसिहाल्यो भने त्यसलाई छेकबार लगाउने अर्को एउटा चाहिँ संरचना पनि हामीले बनाउन सकिन्छ र त्यसलाई हामी रक ब्यारियर भन्न सकिन्छ यदि यी दुवै अवस्थामा रक नेट रक ब्यारियरले पनि काम नगर्ने अवस्था भयो भने यो सडकको माथिपट्टि एउटा छाना जस्तै कङ्क्रिटको छाना जस्तै तर स्लोपी माथिबाट चट्टान खस्यो भने त्यसबाट इनर्जी डिसिपेट हुँदै हुँदै तल टोमा पनि त्यस्तै खालको स्लोपी एउटा स्ट्रक्चर बनाएर टो वाल बनाएर अनि वाटर बडिजमा अथवा सडकलाई पार गर्ने हिसाबले विभिन्न खाले संरचनाहरू बनाउन सकिन्छ यदि यसबाट पनि सोलुसन अझै हुन सकेन र त्यसपछि रक नेट राख्न सकिँदैन भने त्यो हेलिकप्टरबाट माथि सर्वे जस्तै गरेर त्यो एरियाको कुन ठाउँको चट्टान खस्न ठिक्क परेको छ त्यो आइडेन्टिफाई गरेर र त्यसपछि हेलिकप्टरमा त्यो केबललाई टो गरेर एउटा कङ्क्रिटको ब्लकलाई टो गरेर त्यो पहाडको माथिपट्टि उडाउँदै र त्यो ठाउँ त्यो अनस्टेबल ब्लक जुन खस्न लागेको छ त्यसलाई चाहिँ ह्यामरिङ गरेर खसाल्न पनि सकिन्छ यी विभिन्न तरिकाबाट चाहे त्यो सडक प्रयोगकर्ताको सेफ्टीको लागि होस् चाहे हाम्रा गाउँ बस्तीहरूलाई जोगाउनको लागि होस् माथिबाट जुन चट्टान खसेर जुन समस्या हुने गरेको छ त्यसलाई जोगाउनको लागि होस् चाहे हाइड्रो पावर प्रोजेक्ट्सहरूलाई जोगाउनको लागि होस् यी सबै अवस्थामा चाहिँ यो रक नेट रक ब्यारियर नेपालको कन्टेक्स्टमा आवश्यक छ यो प्रविधि नेपालको सन्दर्भमा कतिको उपयोगी देख्नुहुन्छ सरले
हामीले गत सालदेखि नै हेरौँ, जुरेमा पहिरो गयो, लाङटाङमा पहिरो गयो, विभिन्न ठाउँहरूमा यो समस्याहरू देखिँदै आइरहेको छ। अबको जुन शक्तिशाली भूकम्प पछिका दिनहरू झन् हाम्रो यो संरचना नै, यो जमिनको संरचना, यो पहाडको संरचना नै खलबलिएको छ। धेरै ठाउँमा यो समस्या छ। रकमेट, रक बेरियर, यो रक क्यानोपी, यो खालका स्ट्रक्चर्सहरू अब नबनाइकन हामीले सुक्खै छैन। र यसको भूकम्प मात्रै हाम्रो प्रमुख कुरा होइन, भूकम्प सँगसँगै अरू यो चट्टान खस्ने, पहिरो जाने कुराहरूलाई पनि उत्तिकै महत्त्वको साथ लिनुपर्ने हुन्छ। त्यो भएको हुनाले यो ओभरअल जुन प्रोजेक्ट्सको कस्टमा 10% एड हुनसक्छ। यो खालको सेफ्टीमा हामी यदि गयौँ भने, तर पनि यो अत्यन्तै जरुरी छ, गर्न नै पर्छ। र यो ढिलो चाँडो हामीले गर्नै पर्छ। छिमेकी मुलुकमा गरिसकेको अवस्था छ, इभन भारतमा पनि यो ट्रेनहरू कुद्ने ठाउँमा दुईतिरको पहाडलाई नेटिङ गरिएको छ। यो विकसित मुलुकहरूमा त कुरै नगरौँ, जापानको हरेक बाटो बाटोमा, हरेक ठाउँमा यी स्ट्रक्चर्सहरू देख्न पाइन्छ। कोरियातिर, चाइनातिर, सबैतिर देख्न पाइन्छ। हामीले पनि अब तुरुन्तै यो खालको संरचनाहरू चाहिँ सुरुवात गर्नुपर्ने हाम्रो अवस्था छ। त्यसै गरी यो भूकम्प पछिका दिनहरूमा हिम पहिरोहरू आएर हिमतालहरू फुट्ने खतरा पनि सँगसँगै देखा पर्ने गर्दछ। यसरी हिमतालहरू फुट्ने खतराबाट हाम्रा गाउँ बस्तीहरूलाई कसरी जोगाउन सकिन्छ जस्तो लाग्छ सरलाई? हालसम्म यो हिमताल फुट्ने खतरा, यसको जोखिमको बारेमा केही अध्ययनहरू पनि भएका छन्। करिब 1456 हिमतालहरूको पहिचान, त्यसको अध्ययन गरिएको छ। पहिचानको हिसाबले 2315 जति हिमतालहरू पहिचान भइसकेका छन्। 21 जति जोखिममा छन् भनिएको छ। यी हिमतालहरूमा पहिरो आयो, मानिलिउँ हिमालमा आखिर चट्टान खसेरै पहिरो आउने हो, चट्टानै खस्ने हो, त्यसबाट त नयाँ नयाँ हिमतालहरू पनि बन्न सक्ने भए, र त्यो भैरवको जुन हिमताल हुन्छ त्यसमा पनि त्यसमा पहिरो आएर क्षति भएर हिमताल फुट्न सक्ने अवस्था हुन्छ। त्यहाँ एउटा कृत्रिम बाँध नै बनेको हुन्छ। त्यो कृत्रिम बाँध कतिको स्टेबल छ, त्यसबाट सिपेज भइरहेको छ कि छैन, अथवा त्यसमा पानीको लेभल कति बढिरहेको छ, त्यसमा त्यो जुन कृत्रिम बाँधको लम्बाइ चौडाइ कति छ, त्यसको स्लोप कति छ, त्यसको डेप्थ कति छ, त्यो पानीको डेप्थ कति छ, त्यो कृत्रिम बाँध बनेको बाँधको मटेरियल कस्तो छ, त्यसको स्ट्रेन्थ प्यारामिटर भनिन्छ, कोएजन भनिन्छ, फ्रिक्सनल एङ्गलहरू भनिन्छ, ती कति छन्, यी आदिको हिसाबले कुन हिमताल कति जोखिममा छ भनेर हामीले आकलन गर्न सकिन्छ। र त्यो जोखिममा परेका हिमतालहरूबाट त्यसको तल रहेका गाउँ बस्तीहरूलाई, पुल पुलेसाहरूलाई, हाइड्रो पावर प्रोजेक्ट्सहरूलाई जोगाउनको लागि ती हिमतालहरूको चाहिँ स्टडी गर्दै त्यसमा इम्प्लिमेन्टेसनको फेजमा त्यसमा भएको जुन बाँधलाई स्ट्रेन्थनिङ गर्ने, पानीको तह घटाउने, अर्ली वार्निङ सिस्टमहरू जेनेरेट गर्ने, यस्ता खालका कामहरू गर्न सकिन्छ। यो हिमतालहरू फुट्ने खतराको बारेमा चाहिँ पहिले नै कसरी जानकारी पाउन सकिन्छ? के को आधारमा चाहिँ हिमतालहरू फुट्दैछन् भनेर कसरी थाहा पाउन, अर्ली वार्निङ सिस्टम के छ यसको? जति पनि जोखिममा परेका हिमतालहरू पहिला विभिन्न किसिमको अध्ययनहरू मैले जुन राखिसकेँ, ती अध्ययनहरू गरिसकेपछि ती जोखिममा भएको कुराहरू थाहा हुन्छ। र त्यहाँनिरको स्थानीय त्यो त्यसको रनआउट डिस्टेन्समा पर्ने, अथवा त्यो हिमताल फुट्यो भने त्यसको इफेक्ट कतिसम्म पुगेको हुन्छ, त्यसको अधिकतम डिस्चार्ज कति घन्टाभित्रै हुन्छ, जस्तो फर इक्जाम्पल इम्जा छोकको कुरा गर्ने हो भने 2.5 घन्टामै अधिकतम डिस्चार्ज 5500 घनमिटर प्रति सेकेन्डमा भइहाल्छ। यो खालको इन्फर्मेसन, यो खालको कति मिटर पानी त्यहाँ बढ्दाखेरि कस्तो खालको सिनेरियो हुन्छ भन्ने कुरा एउटा मोबाइल एप्लिकेसनै बनाएर होस्, अथवा रेडियो मार्फत होस्, तुरुन्तै तलका गाउँ बस्तीहरूलाई चाहिँ त्यो मेसेज रिले गर्ने मोबाइल थ्रु होस्, यो खालको सिस्टम बनाउन जरुरी छ। र त्यो एकदमै एक्सट्रिम वेदर, त्यो समुद्र सतहदेखि 4000-5000 मिटरको हाइटमा भएको जुन हिमतालहरूमा जति पनि बाँधहरू छन् त्यसलाई स्ट्रेन्थनिङ गर्ने कुरा चुनौतीपूर्ण छ। त्यो ठाउँमा अक्सिजन हुँदैन र त्यसमा जुन पानीको मात्रालाई बढेको हुन्छ त्यसलाई घटाउने जति पनि संरचना बनाउने हो, त्यो स्पिल ओवे होस् अथवा कुलो काटेर होस्, त्यो त्यसमा त हाइड्रो पावरै बनाउन पनि सकिन्छ। यो खालको सबै इम्प्लिमेन्टेसन फेजमा अर्ली वार्निङलाई समेत राखेर यो खालको कुराहरू नेपालको कन्टेक्स्टमा कमसेकम 21 जोखिममा परेका हिमतालहरूलाई गर्न सकिन्छ। त्यसै गरी यो पहिरो गएर हरेक वर्ष हाम्रा धेरै सडक मार्गहरू अवरुद्ध पनि हुने गरेका छन्।
अब भूकम्प पछिका दिनहरूमा यो समस्या झन बढ्ने निश्चित नै छ। यस्तो अवस्थामा सडक मार्गको विकल्पका रूपमा चाहिँ के प्रयोग गर्न सकिन्छ अथवा के हुन सक्छ सडक मार्गको विकल्प? नेपाल कठिन भू बनोट र कमजोर भू तरातल्लो बनेको छ। यो हिसाबले हामीले विकासको आधार त सडक हो, यसमा कुनै द्विमत छैन। तर हरेक गाउँ बस्तीहरूलाई सबैलाई सडकले जोड्ने भन्ने कुरा धेरै चुनौतीपूर्ण छ। यो सामान्य वर्षाको समयमा पनि यो पहिरोहरू आएर धेरै ठाउँहरूमा क्षति छ र नेपालमा 6,000 बढी नदीहरू छन्। ती नदीहरूमा चाहिँ पुलहरू राख्नु पनि धेरै कस्टली छ, सडक आफैमा कस्टली छ, हेभी रक कटिङहरू छन्, निकै जोखिम छ। सडक जसरी बनाउन खोजिएको छ त्यो एकदमै कस्टली छ, त्यो सस्टेन हुन गाह्रो छ र विपदको समयमा ती सडकहरूले अझै काम गर्दैनन्। त्यो अवस्थामा नेपालको कन्टेक्स्टमा यो सजिलो प्रविधि र नेपालीहरूले नै गरिरहेको प्रविधि पनि हो, यसमा चाहिँ रोपवे बढी उपयोगी हुनसक्छ। यसमा दुवै तरिकाबाट, यसमा मटेरियल ट्रान्सपोर्ट गर्ने हिसाबले अथवा प्यासेन्जर्स पनि जाने हिसाबले दुवै तरिकाबाट चाहिँ रोपवे, त्यसको विकसित रूप केबल कार हो, त्यसको सुरुको रूप भनेको ट्रेनहरू हो। जस्तो त्रिशुलीमै 50 ठाउँमा ट्रेनहरू छ, एउटा ट्रेनबाट चाहिँ 50 घरहरू लाभान्वित भएको छन्। तर ती ट्रेनहरू चाहिँ असुरक्षित छन्, तिनीहरूलाई चाहिँ सुधार्न सकियो भने, त्यसमा चाहिँ ट्रली राख्न सकियो, त्यसमा बेरिङ गियरहरू फिट गर्न सकियो भने ती सबै सुरक्षित हुने अवस्था छ। त्यही भएको हुनाले नेपालको कन्टेक्स्टमा यो सबै ठाउँमा सडक पुर्याउने भन्दा पनि यो रोपवेलाई कसरी प्रमोट गर्ने र मानिसहरूको त्यो ठाउँको जीवनस्तर पनि उकास्न सकिन्छ। हामीले हुम्ला जुम्लाको स्याउ काठमाडौँमा ल्याउन सकिरहेको छैनौँ, तर अमेरिकाको स्याउ खानु परिरहेको अवस्था छ। जीवनस्तर उकास्ने कुराहरू पनि हामी सोच्न सकिन्छ। विपदको बेलामा चाहिँ रोपवेहरू के कसरी उपयोगी हुन सक्छन् जस्तो लाग्छ सरलाई? एउटा इन्ट्रेस्टिङ कुरा, यो ब्रह्म शमशेरले लेख्नुभएको महाभूकम्प 1990 भन्ने किताबमा उहाँले उल्लेख गर्नुभएको छ, सृतिम चन्द्र शमशेरले बनाउनु भएको रोपवेबाट काठमाडौँवासीलाई त्यति बेला खाद्यान्नको धेरै समस्या पर्यो। भूकम्पको समयमा सबै गोदामहरू सबै पुरिए। त्यो अवस्थामा चाहिँ तराईतिरबाट त्यो रोपवे थ्रु काठमाडौँमा मटेरियलहरू आयो र विपदमा निकै राहत भयो। र यो गत सालको सिन्धुपाल्चोकको जुरेको घटना हेरौँ, महिनौ दिनसम्म त्यो ताल थुनिएर त्यो चाहिँ बाटो ब्लक भएर धेरै असहजहरू भए। त्यो ठाउँमा हामीले 7 days कम्तीमा एउटा मोबाइल किसिमको रोपवे तुरुन्त इन्स्टल गर्न सक्ने हैसियतमा पुगेको भए, अवस्था भएको भए धेरै ठुलो राहत हुन्थ्यो। यो विपदमा रोपवे, अब रोपवे बनाएको ठाउँमा दुईवटा स्टेसनहरूमा कुनै रकफल भएन अथवा त्यसमा चाहिँ पहिरो गएन भने र टावरहरू राखेको ठाउँमा समस्या भएन भने रोपवे मजाले चल्न सक्छ। र त्यसको इनर्जी सोर्स भनेको पनि इलेक्ट्रिसिटी हुनसक्छ। माइक्रो हाइड्रो पावर हामीले चाहिँ नजिक कुनै जेनेरेट गऱ्यौँ र त्यो रोपवेलाई चलायौँ भने त्यो सस्टेन हुन्छ। त्यसको चाहिँ जेनेरेटर अथवा पेट्रोलियम प्रोडक्ट्स पनि चाहिँदैन, अहिलेको अवस्थाको लागि पनि त्यो रोपवे राम्रोसँग चल्न सक्छ। र यो घना जस्तो काठमाडौँको ठाउँमा, यो काठमाडौँ जस्तो ठाउँमा एकदमै हेभी ट्राफिक, अस्तव्यस्त धुलो धुवाँ, यो समस्याको एउटा विकल्पको रूपमा पनि र यो टुरिज्म प्रमोट गर्ने हिसाबले पनि काठमाडौँको विभिन्न ठाउँमा रोपवे राख्न सक्यो भने त्यो पनि चाहिँ उपयोगी हुनसक्छ। रोपवे हाम्रो देशमा, हाम्रो जस्तो देशमा यो रिक्रिएसन पर्पजको लागि मात्र नभएर एउटा चाहिँ विकासको एउटा आधार बन्न सक्छ भन्ने मैले ठान्दछु। अब यो नेपालका लागि चाहिँ आर्थिक रूपमा चाहिँ कतिको समस्या पर्न जान्छ अथवा कति महँगो कस्तो छ यो रोपवे बनाउनु अथवा रोपवे प्रविधि चाहिँ चारैतिर सडक मार्गको सट्टामा प्रयोग गर्नु? रोपवेको कस्टिङ भनेको त्यसको जमिनको भिरालोपन, कति लम्बाइ छ र दुई स्टेसनको उचाइ, त्यसको रोपवेको कपासिटी, जमिनको बनावट, यी आदि कुरामा भर पर्छ। सँगसँगै सडकसँग तुलना गर्दाखेरि सडकमा धेरै महँगा स्ट्रक्चर्सहरू बनाउनु पर्ने हुन्छ, पुलहरू बनाउनु पर्ने हुन्छ, अनि त्यसको चाहिँ स्लोपहरूमा चाहिँ विभिन्न खालको ट्रिटमेन्टहरू गर्नुपर्ने हुन्छ। फेरि सडक आफैले इन्भाइरोमेन्टलाई पनि धेरै क्षति गर्छ, त्यसलाई इन्भाइरोमेन्ट जोगाउने हिसाबले पनि रोपवे उपयुक्त छ। अब सडकमा कङ्क्रिटै कङ्क्रिट छाप्ने हो भने त सडक सस्टेन होला, सडक जोगिएला र यी विपदको समयमा नि काम गर्ला। यदि त्यस्तो अवस्था होइन भने त रोपवे एकमात्र आधार हुनसक्छ र सडकको पर किलोमिटर पर्ने खर्चमा एउटा रोपवे तयार हुनसक्छ। त्यो भएको हुनाले नेपालको कन्टेक्स्टमा यो एकदमै आर्थिक हिसाबले पनि ठिक छ र विपदको हिसाबमा पनि ठिक छ।
अब अन्त्यमा नेपालमा आइपर्ने सबै किसिमका विपदहरूलाई समेटेर सरले विपद न्यूनीकरण नामको किताब प्रकाशन गर्नुभएको छ। यो पुस्तक के कसरी नेपाली जनमानसका लागि उपयोगी हुन सक्छ जस्तो लाग्छ सरलाई? यो विपदको समयमा एउटा विपद सम्बन्धी विज्ञको नाताले विभिन्न ठाउँमा जानुपर्ने हुन्छ। तर के हुन्छ भने त्यति बेलाको बाटोघाटोले काम गर्दैन, समय पनि त्यति बेलाको मौसम पनि प्रतिकूल हुन्छ, हेलिकप्टर्स अथवा प्लेनहरूको पनि सहयोग लिन सकिँदैन। तर त्यो ठाउँमा राहतको आवश्यकता हुन्छ, त्यहाँका मानिसहरूलाई विभिन्न खालको विपदका विभिन्न श्रृङ्खलाहरूको बारेमा जानकारी चाहिन्छ। तर त्यो समयमा एक्सपर्टको हिसाबले एउटा विज्ञको हिसाबले त्यो ठाउँमा जान नसके पनि यो किताब मार्फतै होस् विपदका सबै श्रृङ्खलाहरूलाई समेटेर यदि एकदमै सरलीकरण हरेक नेपालीले बुझ्ने भाषामा यदि यो प्राविधिक शब्दावलीलाई पनि सकेसम्म सरल बनाएर यस्तो पुस्तक प्रकाशनमा ल्याउन सकेको खण्डमा सबैलाई राहत हुन्छ भन्ने हिसाबले विपदको जोखिममा परेका सारा नेपालीलाई समर्पण गरेर एउटा किताब जसमा 30 आर्टिकल्सहरू समावेश गरेको छु। यसमा चाहिँ भूकम्पलाई प्रमुख कुरा मानिएको छ र त्यसबाट हुने जति पनि क्षतिहरू छ त्यसलाई समावेश गरिएको छ। सँगसँगै पहिरोको कुरालाई उत्तिकै महत्त्व दिएको छ, हिमताल फुट्ने खतराहरूलाई हेरिएको छ, बाढीलाई हेरिएको छ, यसमा चाहिँ चट्टान खस्ने र त्यसको सोलुसनको कुरा गरिएको छ, त्यसपछि आग लागेको कुरा गरिएको छ, यसपछि यो चट्याङको कुराहरू पनि गरिएको छ, इभन त्यो जमिन भासिने भुन पर्ने त्यो सिङ्क होल फर्मेसन हुने पोखराको अर्मला नदीपुरहरूमा त्यसको पनि कुराहरू गरिएको छ, र यो विकासमा कसरी यो पुनर्वास र पुननिर्माणको कुरालाई कसरी अगाडि बढाउन सकिन्छ, यसमा के कस्ता संस्थाहरूले हातेमालो गर्न सक्छन्, यी आदि सबै विषयवस्तुहरूलाई समेटेर एउटा विपद जोखिम न्यूनीकरण भन्ने विषयलाई मूल विषय ठानेर यो किताब प्रकाशनमा ल्याएको छु। यो किताब चाहिँ प्राथमिक उपचार सर विपदको समयमा हरेक गाउँ बस्ती हरेक घरहरूमा काम गर्नेछ भन्ने ठानेको छु, र यो किताब खोजी पढ्नको लागि म यहाँहरूलाई आग्रह पनि गर्दछु। हस् त, यसरी हाम्रो स्टुडियोसम्म आएर सरले यसरी समय दिनुभएकोमा सरलाई धेरै धेरै धन्यवाद। यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद यो मौका दिनुभयो, मेरो कुराहरू यहाँ सारा नेपालीको सामु राख्ने मौका मिल्यो, यो यो अवसरको लागि यहाँलाई धेरै धेरै धन्यवाद। With that, आजको लागि कार्यक्रम विज्ञान प्रविधि यहीँ समाप्त भएको छ। तपाईँ आफ्ना प्रतिक्रिया सल्लाह सुझाव वा प्रश्नहरू हामीलाई पठाउन चाहनुहुन्छ भने त्यसको लागि तपाईँले इमेल गर्न सक्नुहुन्छ। हाम्रो इमेल आइडी रहेको छ विज्ञान प्रविधि@gmail.com। त्यस्तै तपाईँले हामीलाई पत्रचार पनि गर्न सक्नुहुन्छ, त्यसको लागि पत्रचार गर्ने ठेगाना हो कार्यक्रम विज्ञान प्रविधि पोस्ट बक्स नम्बर 3323। हवस् श्रोता, अर्को हप्ता कार्यक्रम विज्ञान प्रविधिको नयाँ अङ्कका साथ म आशिष उपस्थित हुने नै छु। त्यतिन्जेलसम्मको लागि कार्यक्रमबाट मलाई बिदा दिनुहोस्। नमस्कार।